विदेशी बिउको प्रयोगमा रोक जुन युएसए जुन संयुक्त राज्य अमेरिकामा विदेशी बिउको प्रयोगमा रोक लगाएको छ र जुन विश्वकै सबैभन्दा ठुलो एउटा अनलाइन सपिङ जुन एमाजन कम्पनीले पनि विदेशी बिउको प्रयोगमा चाहिँ रोक लगाएको छ अमेरिकामा किन यसको कारण के त र नेपाली कृषक र जुन नेपाल सरकारले पनि यसबाट चाहिँ के सिकेर कसरी होसियार हुनुपर्छ पर्दछ त विदेशी बिउको प्रयोगमा चाहिँ कुन रूपमा लिनुपर्दछ यो न्युजलाई यो न्युज निकै नै भाइरल भएको छ जुन मिस्टर सिर्स एमाजोन ब्यान्ड्स फरेन प्लान्ट सेल्स इन युएस र जुन फरेन प्लान्टहरू जुन फरेन सिर्सहरूको व्यापारमा चाहिँ जुन अमेरिकामा चाहिँ जुन प्रतिबन्ध लगाइएको छ किन त भन्दै गर्दाखेरि जुन हजारौँ अमेरिकीहरूले चाहिँ आफूले आदेश नगरेका बिउका प्याकेटहरू जुन प्राप्त गरिएको जुन समाचारहरू चाहिँ सार्वजनिक आएपछि जुन अमेरिकामा जुन खास गरी विशेष गरी चिनबाट चाहिँ त्यस्ता सिड्सहरू त्यस्ता बिउहरू चाहिँ विदेशबाट चाहिँ जुन बन्द पोकामा चाहिँ गएको चाहिँ जुन शङ्कास्पद बिउका दानाहरू चाहिँ अमेरिकामा धेरै मात्रामा धेरै सङ्ख्यामा भेटिएको छ र सोको बारेमा चाहिँ जुन अनुसन्धान पनि भइरहेको छ फरेन सिडकोमा चाहिँ फरेन सिडको बारेमा र जुन केवल अमेरिकी कम्पनीहरूबाट उत्पादित बिउको बिक्रीलाई मात्रै चाहिँ अनुमति प्रदान गरेको छ यो घटनापछि अमेरिकामै उत्पादन भएका लोकल बिउहरूलाई पनि मात्रै अनुमति दिएको छ र जुलाईको अन्त्यतिर जुन अमेरिकी कृषि विभागले विदेशबाट माघै नगरिएका माघै नगरिएका बिउका पोकाहरू अमेरिकी कृषकहरूसम्म पुगेको जानकारी प्राप्त भएको र यस्ता बिउले चाहिँ अमेरिकी कृषि क्षेत्रलाई खतरा उत्पन्न गर्ने भन्दै यस्ता बिउ नलगाउन चाहिँ कृषकहरूलाई चाहिँ निर्देशन दिएको छ है अमेरिकी जुन कृषि क्षेत्रलाई खतरा पार्ने होइन सायद त्यो बिउमा चाहिँ के हुनसक्छ त्यो बिउमा चाहिँ विभिन्न जिनका कुराहरू विभिन्न डिएनए का कुराहरू चाहिँ जति हुनुपर्ने ती कुराहरू नहुँदा र त्यसले चाहिँ जुन कृषि क्षेत्रलाई नै खतरा भन्दै गर्दाखेरि त्यसले चाहिँ माटोको उर्वरा शक्तिमा रास ल्याउन सक्ने अथवा त्योमा विभिन्न कुराहरू मिक्स भएर जुन त्यो विभिन्न झारहरू नयाँ नयाँ प्रकृतिका झारहरू जसले चाहिँ कृषि उत्पादनलाई चाहिँ जुन कम गर्नको लागि चाहिँ जुन रोकआउट गर्ने विभिन्न झारहरू विभिन्न नयाँ नयाँ प्रकारका वनस्पतिहरू चाहिँ त्यसले चाहिँ अमेरिकाको कृषि क्षेत्रमा चाहिँ त्यो प्रवेश गर्दछ है त्यो चाहिँ हार्मफुल हुन्छ है पछि भनेर जुन अमेरिकाको कृषि क्षेत्रलाई एउटा खतरा उत्पन्न गराउन सक्छ भनेर यस्ता बिउहरू यस्ता शङ्कास्पद बिउहरूको चाहिँ जुन प्रयोगमा चाहिँ रोक लगाएको छ र जुन शङ्कास्पद जुन पोका प्याकेटका बिउहरू खोल्दै गर्दाखेरि चाहिँ जुन पुदिना रायो गुलाब लगायतका विभिन्न चौध प्रजातिका चाहिँ बिउहरू चाहिँ भेटिएको थियो जुन अमेरिकामा र जुन कृषि विभागद्वारा चाहिँ जुन बाह्र अगस्तमा जारी एक विज्ञप्तिमा पनि भएको छ जुन यस वि बी, एउटा विज्ञप्तिमा भनिएको छ यस समयमा हामीसँग यो बिउलाई चाहिँ विस्थापन गर्ने हौवा हवाबाहेक अरू केही हो भन्ने कुनै प्रमाण छैन र कहिलेकाहीँ चाहिँ जुन विक्रेताहरूबाट अथवा त्यस्ता देशहरूबाट जस्तो चिन र अमेरिका बिच विभिन्न जुन व्यापार युद्धहरू भइरहेको छ विभिन्न कम्पिटिसनहरू भइरहेको अवस्थामा जुन विभिन्न षड्यन्त्रको निम्ति पनि जस्तो अमेरिकाको जुन कृषि अर्थतन्त्रलाई बिगार्नको निम्ति अथवा अन्य प्रयोजनका लागि त्यो चाहिँ इन्भेस्टिगेसनमै रहेको रहेको छ होइन त्यसैले यस्ता कुराहरूबाट चाहिँ नेपाल पनि आफू चाहिँ सचेत रहनु पर्दछ र नेपालकै घटना भन्दै गर्दाखेरि गत साल जुन जुन तराईमा चाहिँ जुन जुन तराई फार्मर्स फेस क्रप्स फेलर ड्यु टू फेक प्याड डिसिस जुन गरिमा धानको जुन गरिमा जातको बिउको प्रयोगबाट चाहिँ नेपालमा पनि धेरै कृषकहरूले चाहिँ आफ्नो जुन धान बालीबाट चाहिँ धान उत्पादन गर्न सकेन होइन जसको कारणले जुन पराल मात्रै जुन जुन घाँस मात्रै चाहिँ जुन घरमा चाहिँ भित्र्याउन सक्यो है र जुन त्यो धानको बिउहरू नलाग्नाले चाहिँ जुन नेपालले पनि जुन धान उत्पादनमा चाहिँ गत साल निकै नै धेरै कृषान के अरे धेरै कृषकहरूको चाहिँ खेती चाहिँ खाली रह्यो जुन इन्डियाबाट ल्याइएको जुन गरिमा धानको बिउ है यसलाई अझ गहिरो रूपमा इन्भेस्टिगेसन गर्न नेपाल सरकारले सकेन तर यसलाई गहिरो रूपमा इन्भेस्टिगेसन गरेर यसको चाहिँ एउटा निर्गुल एउटा अनुसन्धान गर्नुपर्दथ्यो जस्तो चितवन त्यसै गरी तनौ दमौली त्यसै गरी नलपरासी बाँके बर्दिया कैलाली कञ्चनपुर लगायतका विभिन्न क्षेत्रमा लाखौँ ह एकदम हजारौँ हेक्टरमा चाहिँ यसको चाहिँ यो धान लगाइएको र पछि यसले चाहिँ बाली नदिएपछि चाहिँ यसलाई चाहिँ त्यत्तिकै पात मात्रै काटिएको थियो र अब यस्ता कुराहरूले गर्दाखेरि चाहिँ नेपालले पनि सकेसम्म आफ्नै लोकल बिउहरूको प्रयोगलाई चाहिँ बढावा दिनुपर्दछ चा, जुन आफूले उत्पादन गरेको बिउमध्येमा पनि जुन ग्रेडिङ छुट्याएर हरेक स्थानीय तहमा चाहिँ एउटा हरेक स्थानीय तहले एउटा जनतालाई कृषकलाई चाहिँ बिउ कसरी राम राम्रो बिउ कसरी स्टोर गर्ने भनेर हरेक स्थानीय तहले एउटा सिड ब्याङ्क पनि एउटा खोलाउन सक्यो भने एउटा भविष्यमा जस्तो नेपाल जुन कृषिमा आत्मनिर्भर हुँदै गर्दाखेरि यस्ता कुराहरूलाई विशेष गरी ख्याल गर्नुपर्दछ विदेशबाट आयात गरेर ल्याउने बिउहरूमा केही न केही स्वार्थहरू लुकेको हुन्छ जस्तो भारतबाटै हामीले जुन गरिमा धानको बिउ ल्यायो त्यसमा कति स्वार्थ लुकेको पनि त्यो हुनसक्छ त्योमा अब इन्भेस्टिगेसनमा त्यो जान सकेन जस्तो अहिलेकै कुरा गर्ने हो भने भारतबाटै मल आउने जुन नेपालमा हरेक वर्ष मल आउँदै गर्दा फेरि अहिले हाकार मचेको छ त्योमा पनि विभिन्न स्रोत शक्तिहरूको चाहिँ विभिन्न जुन खण्डहरूको चाहिँ एउटा स्वार्थ चाहिँ मिसिएको हुनसक्दछ चा र विशेष गरी जुन बिउको बारेमा है नेपाल आफू कृषिमा आफू आत्मनिर्भर हुनु छ भने नेपालमा भित्राइएका बिउहरूलाई पनि विभिन्न प्रयोग गरेर जस्तो जुनसुकै बिउहरू पनि जस्तो धानकै बिउको केसमा कुरा गर्नुपर्दा पनि जुन धानको बिउ मा चाहिँ मानव त्यो बिउको चाहिँ उत्पादनशील क्षमता छ कि छैन भन्ने परीक्षण गर्नको लागि चाहिँ त्यसलाई सुरुमा रोप्ने त्यसपछि त्यसको सात दिनमा त्यसको पात पलाउँछ अनि त्यसको डिएनए चेक गर्ने है डिएनए टेस्टहरू गर्ने डिएनए टेस्ट चाहिँ अझ दुई तिन दिनमा त्यसको डिएनए टेस्ट आउँछ र त्यसमा भएको जुन जेनेटिक कोडहरू डिएनएहरूको परीक्षणद्वारा चाहिँ यसले कति समयमा उत्पादन दिन्छ दिन्छ कस्तो उत्पादन दिन्छ र यो बिउ कस्तो प्रकृतिको हो त्यो कुरा चाहिँ जानकारी पाउन सकिन्छ त्यस्ता कुराहरू नेपाल सरकारले जुन विभिन्न सिड क्वालिटी कन्ट्रोल सेन्टर रहेको छ जुन कृषि मन्त्रालय अन्तर्गत त्यस्ताहरूले चाहिँ गर्न सक्नुपर्दछ र जुन जुन गत वर्ष जुन गरिमा धानकै कुरा गर्नुपर्दाखेरि जुन सनराइज एग्रिकल्चर रिसर्च सेन्टर जुन दाङले चाहिँ विशेष गरी नेपालमा चाहिँ सो जातको चाहिँ धानको बिउ चाहिँ भित्राएको थियो र जुन साउथ इस्ट एसियन इस्ट एसियस एसियन सिड कम्पनीले पनि त्यसको बिउ चाहिँ भित्राएको थियो र जुन गरिमाका कारण चितवनमा मात्रै जुन चितवनका किसानले मात्रै चाहिँ दस करोड उन्नाइस लाख जतिको चाहिँ जुन नोक्सानी चाहिँ बेहोरेको थियो पछि थोरै एउटा थोरै रूपमा क्षतिपूर्ति त प्रदान गर्यो तर त्यसले चाहिँ सबै किसानलाई चाहिँ त्यसले चाहिँ आफ्नो क्षतिपूर्ति चाहिँ पुर्याउन सकेन जसरी यसरी यो फोटोमा देखाइए जसरी नै यसरी धानहरू जुन बिना बालाका धानहरू चाहिँ यसरी काटेर थन्क्याउनु पर्ने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ त्यसै कारणले विदेशबाट ल्याइएका विभिन्न जातका बिउहरूलाई जुन बिउबाट जुन उत्पादन गरिन्छ त्यही उत्पादन नै हामीले बजारमा पठाउने हो र त्यसको लागि चाहिँ जुन सिड क्वालिटी कन्ट्रोल सेन्टर रहेको छ त्यसै गरी जुन बिउ बिजन नियमावली दुई हजार उनासत्तरी पनि रहेको छ र कृषि मन्त्रालय अन्तर्गत विभिन्न केन्द्रहरू विभिन्न विभागहरू रहेको छ सोबाट डिएनए त्यसका जेनेटिक कोडहरूको राम्रो परीक्षणद्वारा र नेपालमा जुन राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र पनि रहेको छ जसले चाहिँ विशेष गरी नेपालका प्रमुख खाद्य बालीहरू धान मकै गहुँ कोदो जौँ ुका बिउहरूमा विशेष गरी निगरानी राख्ने विशेष गरी त्यसका स्याम्पलिङहरूबाट चाहिँ विभिन्न टेस्ट जेनेटिक कोडबाट चाहिँ त्यसको उत्पादन क्षमताको चाहिँ मापन गरेर यदि कृषकलाई त्यो दिन सक्यो भने नेपाली कृषकहरूले पनि जुन कृषि क्षेत्रमा चाहिँ राम्रो प्रगति गर्न सक्थ्यो जस्तो गत साल जुन गरिमा धान चाहिँ नफल्दै गर्दाखेरि जस्तो भारतबाट धेरै सायद धानहरू चाहिँ आयात गर्नुपऱ्यो नेपालमा होइन नेपाल आफ्नै उत्पादनमा चाहिँ जुन आफ्नै निर्भर हुन नसकिरहेको अवस्थामा किसानहरूले कृषकहरूले आफ्नो उत्पादनमा यसरी जुन यो फसलै नलाग्दाखेरि कस्तो हुन्छ किसानलाई होइन र यसले देशको अर्थतन्त्रमा पनि कसरी प्रत्यक्ष प्रभाव पार्छ यस्ता कुराहरूको जानकारी चाहिँ हामीले लिन सक्नुपर्दछ जसरी अमेरिकाले जुन विदेशी बिउमा चाहिँ हुने जुन विभिन्न कृषि क्षेत्रमा खतरा हुन्छ है भनेर जुन आकलन गरेर जुन विदेशी बिउको प्रयोगमा रोक्नै लगायो त्यसरी नै ने नेपालले पनि हरेक जुन नेपाल भित्रिने बिउहरूलाई चाहिँ फिल्टरेसन गर्न सक्नुपर्दछ जुन नेपालमा भित्रिने बिउहरूसँगै अन्य मिसावट अन्य बिउहरू अन्य विभिन्न प्रजातिका बिउहरू पनि त्यो मेन बिउमा मिसाएर विभिन्न झारहरू विभिन्न कृषि उत्पादनलाई प्रत्यक्ष रूपमा चाहिँ उत्पादन, रूप उत्पादन कम गराउनको लागि विभिन्न झारहरू र विभिन्न त्यस्तै वनस्पति बुट्यानहरूसहित चाहिँ त्यो बिउहरू त्यो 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 मेन बिउमा चाहिँ त्यो किसिमले पनि पठाएको हुन सक्दछ जसले गर्दा चाहिँ नेपालको उत्पादन कम हुन्छ र विदेशी जुन कृषि उत्पादन हामीले चाहिँ बढी आयात गर्नुपर्ने हुन्छ र विदेशबाट बिउ ल्याउँदाखेरि विदेशीको के न के स्वार्थ हुन सक्दछ होइन उनीहरूले नेपालको उत्पादन कम होस् भनेर नेपालमा कृषि क्षेत्रलाई खतरामा पारेर आफ्ना उत्पादनहरू चाहिँ नेपालमा पठाउनको लागि त्यस्ता कदमहरू पनि चाल्न सक्ने हुन्छ त्यसैले अमेरिकाको यो घटनाबाट अमेरिकाले जुन विदेशी बिउको प्रयोगमा रोक लगाएको छ यो घटनाबाट नेपालले केही सिक्ने पर्दछ नेपालको कृषि क्षेत्रमा रहेका जुन हरेक निकायले यो बारेमा विचार गर्नै पर्दछ यो मैले तपाईँहरूलाई यति नै जानकारी दिन चाहेँ विशेष गरी जुन कृषिको एउटा महत्त्वपूर्ण कृषि क्षेत्रलाई एउटा अगाडि बनाउनको लागि महत्त्वपूर्ण एउटा बाटो भनेको बिउ नै हो है जुन नेपालमा रहेको जुन जमिनहरू मलिनु नै रहेको छ उर्वरा शक्ति अझैसम्म नै राम्रै रहेको छ र विशेष गरी मल मल उत्पादनमा पनि नेपालले अहिले विशेष गरी ध्यान दिनुपर्दछ जस्तो अहिले आएको आकलनमा जुन सिमेन्ट उद्योगहरूबाट निस्किने जुन धुवाँलाई जुन त्यो प्रदूषित धुवाँलाई युज गरेर नेपालमा कति हजार मेट्रिक टन चाहिँ मलहरू चाहिँ युरियाहरू चाहिँ उत, उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ आकलन गरिएको छ यसमा पनि नेपाल सरकारले चाहिँ ध्यान दिन सक्नुपर्दछ र विशेष गरी विदेशी बिउको प्रयोगमा चाहिँ नेपाल सरकारले नजिकबाट निहालेर त्यसको परीक्षण गरेर डिएनए टेस्टहरू गरेर त्यसका जेनेटिक कोडहरू टेस्ट गरेर मात्रै ए त्यो चाहिँ कृषकको माझमा पुर्याइयोस् र जसले गर्दा चाहिँ कृषकले राम्रो फसल राम्रो उत्पादन दिएर हामी आफै चाहिँ जुन कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर चाहिँ हुन सकौँ हुन्छ यही महत्त्वपूर्ण जानकारी मैले तपाईँहरूलाई दिएँ फेसबुक डट कम लोकसेवा इक्जाम सञ्जाल र फेसबुक डट कम इक्जाम सञ्जालमा तपाईँहरू जोडिन सक्नुहुनेछ डब्लु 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 डट इक्जाम सञ्जाल डट कममा .e पनि तपाईँहरूले महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ फेसबुक इन्स्टाग्राम ट्विटर त्यसै गरी लिङ्क इन आइडीमा तपाईँहरू जोडिन सक्नुहुनेछ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला राइट साइडमा रहेको बेलाइकनमा पनि क्लिक गर्नुहोला लोकसेवा इक्जाम सञ्जालसँगै रहनुहोला हुन्छ धन्यवाद